त्यो यो मलाई भिडियो बनाउनु भएन यार यो दौड्याउ न राजेश नानी आमालाई देऊ यो यार मलाई यार टिकट खोज फोटो त्यो डब्बा खोज डब्बा यो यही हो उहाँ सरलाई सोध्दा टिकट देखाएर यो कता डब्बा कता पर्छ भनेर देखाउ न हेलो जी नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो गाइस। त गाइस आज चाहिँ हामी बहिनीलाई ड्रप गर्नु जाँदैछौँ एसएमबेटी बेङ्गलोरको एसएमबेटी। अस्ति जुन हामीले टिकट काट्नुलाई दिएको थियौँ टिकट कन्फर्म भयो आजको छ। जस्तै अब बहिनीहरू रेडी हुँदैछ ओला ऱ्यापिडो बुक गरिरहेको छौँ अटो आउँदैछ होइन। सो लेट्स है अटोमा भेट्ने हामी। फाइनली यिनीहरू जाने टाइम भइसकेको छ। ओ जाने टाइम भइसकेको छ अटोमा होइन। ढिलो पनि भइसक्यो नि त हामीलाई। अब 20 मिनटमा पुग्छ कि पुग्दैन ट्राफिक कतिको लाग्छ बाटोमा। म यस्तो छु जाने बेहुलीहरू यस्तो छ भान्जी पुटुस्सा मनिषा राखेलाई छोडेर जानु कस्तो लाग्दैछ? नर बिगारेका न भन्न गाडीमा चढाउनु पाउँदैन टेन्सन यार यसलाई टेन्सन टाउकोमा हात राखेर नानीलाई टेन्सन भएको अरे के गरेर बसिरहेको छ सर। फाइनली गाइस हामी एसएमबेटी पुग्न लागेको छौँ। अहिले यहाँ युटर्न छ टक्कै होइन। यताबाट आएको थियौँ हामी यस्तो युटर्न लिएर यताबाट यस्तो जाम छ। टाइम भनेको जम्मै आधी घन्टा मात्रै छ। आधी घन्टामा पुग्छ पुग्दैन थाहा छैन। अब अगाडि जाम भएन भने चाहिँ टक्क पुगिन्छ हामीलाई। मलाई चाहिँ थाहा छ त्यस्तो खालको होइन। अब जाम भयो भने चाहिँ गाह्रै हुन्छ क्या। राजेश चाहिँ उहाँ कन्ट्याक्ट गरिरहेछ टिकट प्रिन्ट लिएर जानु भनेर। त्यो अलरेडी 4 जनासँगै टिकट गरेको रहेछ उसले होइन। यस्तो कि छुट्टै टिकट भएको छैन होइन। 4 जना चाहिँ सँगै टिकट भएको रहेछ। अब को छ त्यो थाहा छैन भगवान् जाने होइन। सिट कन्टिन्यू भयो सिट चाहिँ यस्तो सिरियल एउटै डब्बाको। अन्त उसले भन्यो दोकानमा आएर टिकटको प्रिन्ट लिएर जानु भन्यो। हामी चाहिँ यहाँ नआउँ न दोकानमा कहाँ हो टिकट गर्ने युटर्न लिएर यहाँनिर युटर्न अन्त माथि पुऱ्याउँछ तिमीले त मलाई। यता कता टिकट काटेको थियौँ हो। यस्तै दोकान छ होइन टिकटको। अन्त हो ट्रेनको आवाज गराउनु थाल्यो भन्दै अब यहाँ माथि हो होइन। यही हो गाइस एसएमबेटी टिकट काट्ने ठाउँ इधर ही भैया ना यहीँ माथिबाट हामी जाउँ गाडी माथि नलैजाउँ यहाँ टिकट प्रिन्ट लिएर जाउँ। सो गाइस फाइनली नाम भान्जी घर जाने पढ्नु गएको होइन तिमी? पढ्नु गएको होइन? कहाँ म त अब भ्याउँदिनँ नि। ओइ म कहाँ भ्याउँछु हेर्न हौ मलाई यस्तो काम लगाइरहेको छ। टिकट लिएर आयो ओरिजिनल तिनीहरूलाई गएको छ तिनीहरूसँग छ अरे ओरिजिनल चाहिँ। खोइ नामसाम केही छैन त्यसमा। अब ट्रेनमा जाउँ सबै चुपेर खोज्दै छ। ल यो बोक डोलो पाएर बोक ल। छोडेर भन्छ अहिले गएर ट्रेनको भित्र पकाउन हो नानीसँग यो बोक आमा यस्तो टोप्ला बोकाउँदैछ गाइस यहाँ हेर मलाई होइन। अब म ब्लग बनाउनु कि टोप्ला दियो तिमीले टोप्ला यस्तो बोकेर चाहिँ यो पछाडि चाहिँ हाम्रो टक्कै रेलवे स्टेसन अटो स्ट्यान्ड थियो होइन। अन्त यहाँबाट सिँढीबाट चाहिँ हामी माथि जानुपर्ने बाटोहरू पनि छ। बट हामी यहाँ टिकटले गर्दाखेरि यहाँ टिकट छेउमा थियो अन्त हामी नामेको थियौँ। ल आइसक्यो होइन। ओइ
सोल्टी यहाँ उयो हाइट गर त्यसलाई हाइट गर छोड उयो काट त प्लेटफर्म टिकट दौडा ल्याऊ दौडा तो पीछे पीछे आएगा कता पछि गयो त्यो के हेरेको राजेश यहाँ कहाँ गयो राजेश कता बसेको उहाँ होला सायद गाइस मान्छेको भिड हेर्न सक्नुहुन्छ राजेश अब टिकट प्लेटफर्म टिकट ल्याउनु गएको छ राजेश मेरो दुईजनाको अन्त यहाँ हामी रोकिरहेछौँ खोइ के हो सिलगढी डाइरेक्ट के भनिरहन्छ नि यहाँ त भटाइरहन्छ नि भटाउनु पुलिसले खेदाउँदैछ हामीलाई अहिले अब यहाँबाट भाग्ने अलिक साइडमा आएर बस्ने हामीहरू होइन देखेँ मैले अघि नै खत्रै युट्युबर सोच्छ होला मलाई अस्ति म कटा च्यानल माग्न आएको नि कुदेर हो यहाँ उपर युट्युबरलाई त नि के हो भने के बोकेर आएको नि यस्तो टोपी लगाएर टोपीहरू चाहिँ हेर न गाइस यहाँनिर यस्तोले चाहिँ सामानहरू सबै जग्गा खाइदिन्छ होइन कामाख्याम भन प्लेटफर्म टिकट चाहिए मेरे को राजेशलाई यता बोलाउनु नि यार जाने बेला भयो त नि ल भित्र हाम्रो एन्ट्री भइसक्यो होइन खोइ त्यहाँ आउनु देऊ न नि यो त कहाँ राख्दै राख्नै मिल्दैन यो यहाँ बस यताउता नजाउने हराउँला नि यहाँ त्यो खेल्ने होइन के भएको एकै जग्गा बस्न यहाँ नहल्ने जल्दी जल्दी ट्रेन लाग्यो अरे कति हो नानी सम्मान एकजनाले डब्बा खोज हिँड हिँड ल ल हेर्न ए त्यो यहाँ मलाई भिडियो बनाउनु भएन यार यो दौड्याउ न राजेश नानी आमालाई देऊ के हो यार मलाई यार टिकट खोज फोटो त्यो डब्बा खोज डब्बा यो
यही हो उहाँ सोध सरलाई सोध टिकट देखाएर यो कता डब्बा कता पर्छ भनेर देखाउ न एग्निस एग्नि बाई सबै छ नि हैन सबै बोकेको सामानहरु ब्याग सेक माथि राख अब मनिषाको सिट यहाँ परेको छ हैन ल ओइ मनिषा ल काका बाई नडी नडी ले ए यो यता उता हिँड्छ नि धेरै याद गर्नु उता उता पुग्ला नि फेरि सो फाइनली गाइस बहिनीलाई सिटमा बसाइसकेको छौँ अनि अब हाम्रो काम सिक्यो अब हामी जान्छौँ ड्युटी जान्छौँ गएर यहाँ रुम गएर ड्युटी जान्छौँ होइन सोल्टिनहरू छैन सिटमा ढाकढाङ पारौँ न अब त तिस्काउँदै हिँड्ने कुरा सोल्टिनहरू फाइनली बहिनीलाई हामीले बाई गरिसकेको छौँ अब हामी चाहिँ यहाँ टक्क यो फेरि लिफ्टमा चढिन्छ होइन खेल्दै गयो मेरो पछाडि राजेश छ होइन देख्दैछ होला उसको मिसेसलाई चाहिँ आज फाइनली मेहनतको फल हामीले पाइसकेको छ होइन अस्तिबाट जाने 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 भन्दै थियो फेरि एकचोटि नजाने भन्ने प्लानिङ पनि गरेको थियो फेरि नगई नहुने भयो क्या उनीहरू त्यही नानीको स्कुलको लागि अनि आज चाहिँ फाइनली सफल भयो 4-5 दिन लाग्यो टिकट महँगो लियो होइन 6,000 झन्डै 7,000 नै लाग्यो क्या तर एसीको पायो कन्फर्म पायो त्यो पनि पुरानो गयो गयो ट्रेन गयो ए यता तल पो छ त नि सिँढीबाट जाउँ न उता सिँढी छ त हामी सिँढीबाट जाउँ भनेको यहाँ फेरि लिफ्टमा के साह्रो मन परेको उहाँ सिँढीबाट नामेर यस्तो छ तल तल आऊँ भनेको हामी वाउ यो चाहिँ एसएनबीटीको रेलवे स्टेसन हो गाइस यस्तो छ नजारा मान्छे चाहिँ जहाँ गए पनि किराइसरी हुने क्या मैले खतम नहुने मान्छे यस्तो भिड झनै लडे यताबाट जाने के साह्रो घुमि गएको सब घर जानु मेरो साथी पछाडि आइरहेको छ सायद आउँदैन उसले पनि ब्लग गर्दैछ स्ट्याटसको लागि होला नि अघि त एउटा केटीले के सोध्दै थियो ओ ब्लग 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 ब्लगर ब्लगर भन्दै थियो क्या बङ्गलाबाट भन्दै थियो तर बङ्गलाबाट कामाख्या साइड गर्न त्यस्तो भन्दै थियो बङ्गला भाषाबाट आज फोनै होइन कि यस्तो आइफोनमा पनि भिडियो बनाउने हो टक्क क्यामेरा चाहिन्छ कि हामीलाई यस्तो गोप्रो टक्कसँगले यहाँबाट निस्कौँ न तँ उताबाट निस्किन हाय कति देखाउने यार यो अस्ति पनि देखाएको वाक्कै भइसकेको यो देखाएर अब यहाँ होइन तर जाउँ न सोल्टी एकछिन ब्रेक लिने हो हामी सानो फोटोसुट गर्नु पऱ्यो यहाँनिर सिन राम्रो छ क्या यहाँबाट यहाँ हामी बिहान त्यहाँबाट आएको थियौँ अटो स्ट्यान्डबाट राजेश ओए के गर्दैछ उसले वहाँनिर फोटो हान्ने हो फोटो हान्ने हामी जस्तै नामिसक्यौँ अब चाहिँ रेलवे
अटो स्ट्यान्डमा आइसक्यौँ गाइस। ल भिडियो भनेको यस्तै हो। अगाडि नयाँ हो भने सब्सक्राइब गरिदिनु। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर जरुर गरिदिनु होइन। आजको लागि बाई बाई। तिम्रो माया मुटु भित्र